नमस्ते, मेरो नाम अनुराग मानन्दर हो। मेरो वर्कसप न्यू रोडको गणबालमा छ। विगत 15 वर्षदेखि म यो वर्कसप सञ्चालन गर्दै आइरहेको छु। मैले सबै प्रकारका स्कुटर तथा मोटरसाइकलहरू मर्मत गर्ने गर्दछु। यस क्रममा मलाई अलि सजिलो भनेको होन्डाको मोटरसाइकलहरू अलि सजिलो लागेको छ। किन भन्दाखेरि हजुर एकैछिन है, एकै मिनेट। स्कुटीमा पिकअप नआउनु भनेको अब विभिन्न कारणहरू हुन्छ। एकचोटि हेरौँ, पहिला चेक्सहरू गरौँ। तपाईँको यो पिकअप नपुग्नेमा मेन समस्या एयर फिल्टरहरू पनि हुन्छ। यसरी यो हेर्नुहोस्, यो लोकल सामान हो। यो लोकल सामान, यो तपाईँले यो सामान युज गरेर 2-4 दिनको लागि होला, तर ड्युरेबल अनुसारले तपाईँको इम्प्रुभ हुँदैन। यसमा र यसमा के फरक हुन्छ भने तपाईँको हेर्नुहोस्, यो भनेको तपाईँको यो फिल्टरमा भनेको तपाईँको ओइल प्रिन्टेड हुन्छ। ओइल प्रिन्टेडले के हुन्छ भन्दाखेरि तपाईँको यो जुन फिल्टर राख्दाखेरि भित्र तान्नुपर्ने हावा तानेपछि तपाईँको फोहोर सबै यसमा ताँसिन्छ कि हुन्छ। यो नर्मल पेपर हो। यो जेन्युन पार्ट्स युज गर्यो भने लामो समयसम्म टिक्छ अनि बाइकको पर्फर्मेन्स पनि राम्रो हुन्छ। अझ होन्डाको ओरिजिनल पार्ट्स त सबैतिर अभाइलेबल पनि छ। कस्टमरहरूले चाहिँ सस्तो पाए भन्दै लोकल सामानहरू युज गर्नुहुन्छ, जसले गर्दाखेरि समस्याहरू धेरै आउँछ। मैले चाहिँ जेन्युन पार्ट्सहरू मात्रै युज गर्ने गर्छु।